बौद्ध जीवन दर्शन च्यानल मार्फत यहाँहरूले हाम्रा शास्त्र तथागत शाक्यमुनि बुद्धको जीवनी अवलोकन गरिरहनुहुने सम्पूर्ण धर्मप्रेमी शान्तिप्रेमी तथा श्रद्धालु महानुभावहरूमा पुनः आज भगवान् सिद्धार्थ गौतम बुद्धको जीवन लीलाको प्रसङ्गले लिएर उपस्थित भएको छु। यहाँले यस भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला भनेर अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडिको भागमा मैले यहाँहरूमा तथागत शाक्यमुनि बुद्धको जीवनी 12 चरित्र लीलाको माध्यमबाट सुनाउँदै आइरहेको छु, किनकि भगवान् बुद्धको जीवन लीला जम्मा 12 चरित्र लीलामा समेटिएको छ। त्यसकारण प्रथम म यहाँहरूमाझ 12 चरित्र लीलाहरू के हुन् त म सुनाउन लागिरहेछु। प्रथम तुसी देवलोकबाट अवतरण लीला, दोस्रो मातृगर्भमा प्रवेश लीला, तेस्रो जन्म लीला, चौथो शिल्पविधामा निपुणता लीला, पाँचौँ स्त्रीहरूसँग विलास लीला, छैटौँ दरबारबाट अभिनिष्क्रमण लीला, सातौँ तपस्या लीला, आठौँ बोधि मण्डपमा प्रवेश लीला, नौ मार्सेनहरूको दमन लीला, दसौँ अभिसम्बोधि अथवा ज्ञान सम्यक सम्बुद्ध ज्ञान प्राप्त लीला, एघारौँ धर्मचक्र प्रवर्तन लीला र 12 महापरिनिर्वाण लीला, गरी जम्मा 12 चरित्र लीलाहरूमा भगवान् बुद्धको जीवनी समेटिएको छ। त्यसमध्ये योभन्दा अघिल्लो भिडियोमा मैले भगवान् बुद्ध तुसी देवलोकबाट अवतरण लीला प्रथम लीला सुनाइसकेको छु र आज यहाँहरूमा दोस्रो मातृगर्भमा प्रवेश लीला र जन्म लीलाको विषयमा चाहिँ सुनाउन लागिरहेछु। त भगवान् बुद्ध केवल यस मानव संसारमा आगमन हुनुभएको उहाँको यो कुनै कर्मको फल नै थिएन। उहाँले त अनन्त कल्पहरूमा नै पुण्य र ज्ञान आर्जन गर्नुभइकन क्लेशहरूलाई नष्ट गर्नुभई अगतिष्ठ भूमिलाई प्राप्त गरिसक्नु भएको थियो। तर पनि हामी जस्ता 23-25 लिप्त भई रमलिरहेका अज्ञान्त प्राणीहरूको उद्धारको निमित्त भनेर मार्ग निर्देश स्वरूप 12 चरित्र लीला प्रदर्शन गर्नुभई यस मानव संसारमा आगमन हुनुभएको। अब भगवान् तथागत शाक्यमुनि बुद्ध तुसी देवलोकबाट आगमन हुनुभई मातृगर्भमा प्रवेश लीला कसरी गर्नुभयो त भन्ने विषयमा छोटो चर्चा गर्न चाहन्छु। विशेष गरी यस मानव संसारमा जब बुद्ध काश्यपको आगमन भएर धर्मचक्र प्रवर्तन गर्नुभएको थियो, त्यस बखत हाम्रा शास्त्र तथागत शाक्यमुनि बुद्ध तुसी देवलोकमा बोधिसत्व सहित केतुको रूपमा जन्म ग्रहण गर्नुभई तुसी देवलोकका देवताहरूलाई धर्ममा अग्रसर गराउँदै हुनुहुन्थ्यो। जब मानिसहरूको आयु 100 पुग्न लाग्दाखेरि बुद्ध दीपाङ्करको भविष्यवाणी र उहाँको आग्रहमा भगवान् बुद्ध यस मानव धरतीमा आगमन हुने तय भयो र बोधिसत्व तथागत शाक्यमुनि बुद्ध यस मानव धरतीमा आगमन हुनु अगावै उहाँले प्रथम 5 वस्तुलाई पनि उहाँको दिव्य चक्षुद्वारा गोचार गर्नुभई अवलोकन गर्नुभयो। ती 5 वस्तु के हुन् त भन्दाखेरि कुल, स्थान, माता पिता र समय, यस यो 5 प्रकारको पनि वस्तुलाई अवलोकन गर्नुभएको थियो। प्रथम कुल शाक्य कुल, स्थान दक्षिण जम्बुद्वीपको मध्यभाग मध्य स्थान, अनि माता महामाई देवी, पिता शुद्धोधन र समय भद्रकल्पको कलियुग, जबकि यति कलियुगको उदय भएको थिएन। यो 5 वस्तुलाई पूर्व अवलोकन गर्नुभइकन अनि उहाँ
तुषित देवलोकबाट सेतो हात्तीको रूपमा कमलको फूल लिएर छदन्त दाँत भएको हात्तीको रूपमा तुषित देवलोकबाट आगमन हुनुभयो। र यो थियो तुषित देवलोकबाट अवतरण लीला रहेको थियो। योभन्दा अगाडिको भागमा पनि मैले यहाँहरूमा सुनाइसकेको थिएँ, पुनः आज पनि यहाँ छोटकरीमा जानकारी गराउन चाहेँ। र अब मातृगर्भमा प्रवेश लीलाको विषयमा, त आजभन्दा 2600 वर्ष अगाडि राप्ती नदीको किनारमा शाक्य कुलको एउटा संयुक्तशाली राज्य रहेको थियो र त्यस स्थानलाई कपिलवस्तु भनिन्थ्यो। र त्यस राज्यमा राजा शुद्धोधन नामक उहाँले राज्य गर्नुहुन्थ्यो र महामाया देवी राजा शुद्धोधनको महारानी हुनुहुन्थ्यो। र राजा शुद्धोधन र महामाया देवीको वैवाहिक जीवनको लामो समय बितिसक्दा पनि कुनै सन्तान प्राप्त हुन सकेन। र वर्षिनी आषाढ पूर्णिमाको दिन अनि त्यस कपिलवस्तुमा एउटा ठुलो मेला लाग्ने गर्दथ्यो। माता महामाया देवी पनि बिहानै उपसोत व्रत पालन गर्नुभइकन त्यस नगरका ब्राह्मण ऋषि अनि गरिब दुखीहरूलाई भोजन दान गर्नुभइकन आफ्नो खोपामा गइकन आराम गर्नुभएको थियो। र यसरी आराम गर्ने क्रममा उहाँले आफ्नो सपनामा यस्तो प्रकारको सपना उहाँले देख्नुभयो। तुषित देवलोकबाट सोहित केतु नामक बोधिसत्व एउटा सेतो हात्ती सेतो कमलको फुल अनि छदन भएको अनि रूप धारण गर्नुभएको बोधिसत्व अनि तुषित देवलोकबाट आगमन भइकन आफ्नो जुन आफू आराम गरिरहनु भएको त्यो पलङलाई तिन पटक परिक्रमण गर्नुभइकन अनि दाहिने काखीबाट आफ्नो गर्भमा यसरी प्रवेश गर्नुभएको थियो। र त्यो प्रकारको विचित्रको सपना देख्नु भए पश्चात आफ्नो सपनाको विषयमा महामाया देवीले बिहान राजा शुद्धोधन सामु राख्नुभयो। राजा शुद्धोधनले पनि त्यस कपिलवस्तु नगरमा रहेको विद्वान ब्राह्मणहरूलाई आफ्नो राजदरबारमा निमन्त्रण गर्नुभयो र सुभोजन पश्चात महामाया देवीको सपनाको विषयमा प्रस्तुत गर्नुभयो। ती ब्राह्मणहरूले पनि सपनाको विषयमा स्त्री प्रस्तुत गर्नुभयो कि राजन, सपना एकदमै शुभ लक्षण छ। रानी महामाया देवीको गर्भमा एउटा महान पुरुष बोधिसत्वले गर्भवास गर्नुभएको छ। पछि गएर उहाँ एउटा संसारको हितार्थको एउटा शास्त्र बन्नेछ भनेर यसरी भविष्यवाणी गर्नुभयो। र यो कुरा थाहा पाएपछि महामाया देवीलाई कुनै पनि एउटा काम इच्छाको विषयमा इच्छा भएन र महामाया देवीले बोधिसत्वलाई 10 महिनासम्म आफ्नो गर्भधारणा गर्नुभयो। पछि 10 महिना पुगिसके पश्चात महामाया देवीलाई आफ्नो माइत जाने इच्छा जाग्यो र महामाया देवीको माइत देवदहमा पर्दथ्यो। र देवदह र कपिलवस्तुको बीच स्थान जसलाई लुम्बिनी भनेर भनिन्थ्यो र देवदह जानको लागि लुम्बिनी निस्केर जानु पर्दथ्यो। महामाया देवीलाई आफ्नो माइत देवदह जाने इच्छा भएपछि राजासँग अनुमति लिनुभयो र राजाले पनि अनुमति दिनुभएपछि अनि महामाया देवीलाई देवदह जाने प्रबन्ध मिलाइदिनुभयो र माता महामाया देवी आफ्नो रथमा चढेर अनि माइत जाने क्रममा लुम्बिनी जुन त्यस अनि सालवनमा उहाँ पुग्नुभयो। सालवनको त्यो हरियाली जुन बगैँचा देखेपछि महामाया देवीलाई केही क्षण उहाँले त्यो सालवनसँग सालवनको वातावरणसँग रमाउने इच्छा भयो र उहाँ रथबाट ओर्लिनु भइकन अनि सालवनमा त्यस लुम्बिनी स्थित सालवनमा जानुभई सालवृक्षको जुन फेदमा बसेर केही बेर
आराम गर्नुभयो। र त्यसै बखत महामाई देवीलाई प्रसव वेदना भयो र तुरुन्त परिचारिकहरूले पनि जुन प्रसवको जुन व्यवस्था गराइदिनु भयो र माता महामाई देवीले बोधिसत्वलाई अनि त्यस अनि सालवृक्षको फेदमा नै अनि जन्म दिनुभयो र त्यस दिन नै तथागत शाक्यमुनि बुद्धको जन्म भएको थियो। र त्यो समय थियो बुद्ध सम्वत पूर्व 80 वर्ष रहेको थियो। जुन दिन तथागत शाक्यमुनि बुद्ध जन्म भयो उहाँको जन्म भयो त्यसै दिन छन्न यशोधरा अनि कन्थगोडा लगायत अन्य थुप्रै महान पुरुषहरूको पनि जन्म भएको थियो। पछि गएर बोधिसत्वलाई राजदरबारमा ल्याइयो। कपिलवस्तु नगरमा जुन राजपरिवारमा एउटा महान बोधिसत्व पुरुषको जुन जन्म भएको छ भन्ने विषयमा थाहा पाउनुभएपछि त्यस नगरका सबैभन्दा वृद्ध ऋषि कालदेवल नामक वृद्ध ऋषि अनि राजदरबारमा आगमन हुनुभयो र राजा शुद्धोधनलाई अनि उहाँले आग्रह गर्नुभयो कि बोधिसत्वलाई उहाँ सामु र उहाँले दर्शन गर्ने जुन अनुमति माग्नुभयो र राजा शुद्धोधनले पनि ऋषि कालदेवलको जुन आग्रहलाई सहस स्वीकार्नु भएकन बोधिसत्वलाई उहाँ सामु दर्शन गराउनु र ऋषि कालदेवल ती बोधिसत्वलाई अनि देख्नु भए पश्चात उहाँ एकदमै हर्षले गदगद भइकन बोधिसत्वलाई तीन पटक परिक्रमण गर्नुभई अनि वन्दना गर्नुभयो। यो देखेर राजा शुद्धोधनलाई आश्चर्य लाग्यो र उहाँले पनि प्रथम पटक अनि आफ्नो सन्तान महा बोधिसत्वलाई वन्दना गर्नुभयो र बोधिसत्वलाई देख्नु भए पश्चात ऋषि कालदेवल प्रथम पटक अनि एकदमै खुसी प्रकट गर्नुभयो र दोस्रो पटक उहाँ एकदमै दुखित भएर रुन थाल्नुभयो। यो देखेर राजा शुद्धोधनले ऋषि कालदेवललाई अनुरोध गर्नुभयो, हे मुनिवर, के हाम्रो आर्यपुत्रलाई कुनै सङ्कट छ भनेर यसरी सोध्नु हुँदाखेरि ऋषि कालदेवलले भन्नुभयो, कुनै सङ्कट छैन तपाईँको जुन पुत्रमा, त्यसो भए तपाईँ किन यसरी प्रथम पटक बोधिसत्वले देखेर खुसी प्रकट गर्नुभयो र दोस्रो पटक उहाँ दुःखी हुनुभयो त भनेर यसरी प्रश्न गर्नुहुने क्रममा उत्तरमा म खुसी हुनुको कारण पछि गएर तपाईँको यो बोधिसत्व उहाँ तथागत सम्यक सम्बुद्धलाई प्राप्त गर्नुहुन्छ र संसारको सर्वप्राणीहरूको जुन मार्गदर्शकको एउटा शास्त्र बन्नुहुनेछ भनेर यो कुरा थाहा पाएर म खुसी भएको र म दुःखी भएको जब उहाँले बुद्धत्व प्राप्त गर्नुहुन्छ तब उहाँबाट जुन धम्म दीक्षा धर्मवाणी मैले श्रवण गर्ने उहाँको अनुयायी बन्न नपाउने भएकोले गर्दाखेरि म एकदमै वृद्ध भयो त्यसकारण म दुःखी भएको हो भनेर जुन ऋषि कालदेवले यसरी बताउनु भयो। पछि गएर ऋषि कालदेवले आफू त अब वृद्ध भयो बुद्धको अनुयायी बन्न नपाउने भएपछि आफ्नो सन्तानमा कसले बुद्धको शिष्य बन्न पाउला त भनेर विचार गर्ने क्रममा आफ्नो भान्जा नालकले बुद्धको जुन शिष्य बन्न पाउने एउटा कल्प भएको उहाँले देख्नुभयो। पछि गएर ऋषि कालदेवलले आफ्नो भान्जा नालकलाई पछि गएर बुद्धको चरणमा गएर अनि बुद्धको शिष्य बन्नु भनेर यसरी प्रेरणा दिनुभयो अनि भान्जा नालक म 70 करोड धन सम्पत्तिले युक्त भएको परिवारमा जन्मेको तर पनि मेरो मामाले अनि अनर्थमा त लगाउनु भएको छैन होला भनेर अनि उहाँले सङ्कल्प गर्नुभए पश्चात अनि उहाँले पनि सहस स्वीकार्नुभयो। जो संसारको हितको लागि यस मानव संसारमा एउटा शास्त्रको मार्गदर्शकको रूपमा आगमन हुनुभएको छ उहाँको निमित्त नै यो मेरो प्रवज्य स्वीकार्य छ भनेर बताउनु भएपछि र ऋषि कालदेवले बोधिसत्व कुमार 35 वर्षको उमेरमा उहाँले बुद्धत्वलाई प्राप्त गर्नुहुन्छ त्यस बखत तिमी अनि बुद्धको जुन शिष्य बनेर प्रवचित हुनु भनेर अनि बताउनुहुन्छ र पछि गएर भान्जा
नारकले पनि त्यसै बखत नै उहाँ प्रवचित हुनुहुन्छ र पछि सम्यक सम्बुद्ध प्राप्त गरिसक्नु भइसके पश्चात पनि उहाँ बुद्धको चरणमा गएर प्रवचित भई अनि ज्ञान प्राप्त भूमिलाई प्राप्त गर्नुभई अन्त ज्ञान प्राप्त गरी महान परिनिर्वाणलाई प्राप्त गर्नुभएको भन्ने कथन रहेको छ। बोधिसत्व कुमार गौतमको जन्म भएको पाँचौँ दिनमा अनि न्वारन गरियो र न्वारनको दिनमा अनि राजा शुद्धोधनले त्यस कपिलवस्तु नगरमा रहेको 108 विद्वान ब्राह्मणहरूलाई अनि आगमन गराउनु भयो र सुभोजन पश्चात बोधिसत्वको चाहिँ बोधिसत्वको भविष्यबारे अनि भविष्यवाणी गर्ने जुन विषयमा उहाँले चर्चा गर्नुभयो। ती विद्वान ब्राह्मणहरूमध्ये राम, ध्वज, मन्त्री, मन्त्री लखन, भोजन, भोज अनि स्वयं, शुद्धत्त, द्वेष र कौण्डन्य नाम गरेको ब्राह्मणहरू अति विद्वान थिए। ती 10 विद्वानहरूमध्ये 9 अनि एउटै प्रकारको जुन भविष्यवाणी गर्नुभयो कि कुमार गौतम गृहस्थी जीवनमै रहनुभयो भने चक्रवर्ती राजा बन्नुहुनेछ र गृहस्थी जीवन छाडेर प्रवचित हुनुभयो भने अनि तथागत सम्यक सम्बुद्ध बन्नुहुनेछ भनेर यसरी भविष्यवाणी गर्नुभयो। तर ती ब्राह्मणहरूमध्ये सबैभन्दा कान्छा कौण्डन्य उहाँले भन्नुभयो, उहाँले औँला ठडाएर भन्नुभयो, कुमार सिद्धार्थ पछि गएर बुद्धत्वलाई नै प्राप्त गर्नुहुनेछ भनेर यसरी भविष्यवाणी गर्नुभयो र उहाँले सर्व अर्थ सिद्ध प्राप्त गर्न सक्ने अर्थमा नै उहाँको नाम सिद्धार्थ भनेर यसरी नामकरण गरियो र न्वारनको 2 यानि कि कुमार सिद्धार्थ जन्मिनु भएको 7 दिनमा महामय देवीको निधन भयो र यो खबरले सारा कपिल वस्तु नै शोकमग्न भयो। राजा शुद्धोधन सबैभन्दा बढी शोकमग्न हुनुभयो र राजा शुद्धोधनले कुमार सिद्धार्थको जुन सेवाको लागि भनेर असङ्ख्य धाईहरूलाई अनि राजदरबारमा ल्याउनुभयो र कुमार गौतम सिद्धार्थको जुन सेवा सत्कारको निमित्त भनेर उहाँले महामय देवीको सगिनी बहिनी प्रजापति गौतमीसँग पुनः विवाह गर्नुभयो र सिद्धार्थ गौतमलाई प्रजापति गौतम सामु सुम्पिदिनुभयो र वर्षिनी कपिल वस्तुमा किसानीहरूको खेती गर्ने एउटा उत्सव मनाइन्थ्यो र त्यस दिन त्यस नगरको राजाले पनि अनि हलो जोतेर खेती गर्नुपर्ने चलन रहेको थियो र राजाले अनि हलो जोतेर खेती गरेको त्यो जुन दृश्य हेर्नको लागि कपिल वस्तुमा रहेका सारा कपिल वस्तु नगरवासीहरू अनि राजाले हलो जोतेको हेर्न जाने गर्नुहुन्थ्यो र ती कुमार सिद्धार्थको लागि खटाइएको धाईहरू पनि अनि राजाले हलो जोत्नको लागि भनेर कुमार सिद्धार्थसँगै अनि जानुभयो, खेतमा जानुभयो र कुमार सिद्धार्थलाई एउटा जामुनको रुखको फेदमा राखेर ती धाईहरू पनि राजाले हलो जोतेको जुन हेर्न जानुभयो र यसरी राजाले हलो जोतेको हेर्दा हेर्दा सबै नगरवासीहरू नै मक्ख परे, फर्किँदा ढिलो भयो र फर्किँदा ढिलो हुने क्रममा ती धाईहरू जब बोधिसत्वलाई हेर्न आउनुभयो तब बोधिसत्व जुन रुखको फेदको मुनि बसेर ध्यानमग्न छ र सबैभन्दा आश्चर्यको कुरा यो थियो कि जति बेला सिद्धार्थ गौतमलाई रुखको फेदमा जुन रुखको छायाको मुनि छाडेर गएको त्यो अवस्थाको जुन रुखको छाया जसरी छाड्दाखेरि जस्ताको तस्तै अनि फर्कने क्रममा पनि त्यही प्रकारको जुन रुखको छाया जहाँको त्यहीँ रहिरहेको थियो र अन्य रुखको अनि छायाहरू अनि टाढा पुगिसकेको अवस्था थियो। यो खबर अनि राजा शुद्धोधन कहाँ पुर्याइयो
र राजा शुद्धोधन पनि आश्चर्य लागेर अनि हेर्न आउँदाखेरि त्यो प्रकारको घटना घटिरहेको थियो। यस्तो प्रकारको विचित्रको लीला, विचित्रको जुन स्वभाव कुमार सिद्धार्थकोमा देख्नु भए पश्चात राजा शुद्धोधनले पुनः फेरि आफ्नो जुन पुत्र बोधिसत्व कुमार सिद्धार्थलाई दोस्रो पटक यसरी वन्दना गर्नुभएको थियो। र तथागत शाक्यमुनि गौतम बुद्धको 12 चरित्र लीलामध्ये पहिलो तुषित देवलोकबाट अवतरण लीला, दोस्रो मातृगर्भमा प्रवेश लीला र तेस्रो जन्मलीला यहीँ समाप्त भएको छ। र अन्य लीलाहरू अन्य भिडियोको साथ पनि उपस्थित हुने नै छु भन्ने प्रतिज्ञा गर्दै आजको भिडियो यहाँहरूले अन्तसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सबैमा अनि धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। अब तु सर्वप्रथम